हेलो साथीहरु, आज म तपाईहरुलाई एउटा एन्ड्रोइड डिभाइसबाट अर्को एन्ड्रोइड डिभाइसमा कसरी एप्लिकेसन ट्रान्सफर गर्ने भनेर म देखाउन गइरहेको छु। मेरो स्टेपलाई फलो गर्नु होला। सुरुमा यो मोबाइलमा एउटा एप्लिकेसन सेरिट भन्ने एप्लिकेसन छैन। जुन डिभाइसमा चाहिँ म यो डिभाइसबाट सेरिट एप्लिकेसन सारेर म देखाउन गइरहेको छु। जुन यहाँ रहेको छ सेरिट, यो एप्लिकेसनलाई यो सेटसम्म, यो डिभाइससम्म कसरी पुर्याउने भनेर म देखाउन गइरहेको छु। सर्वप्रथम यो जुन डिभाइसमा सेरिट छ त्यो डिभाइसमा चाहिँ ES फाइल एक्सप्लोरर हुन जरुरी हुन्छ। यो एप्लिकेसन म ओपन गर्दैछु। त्यसपछि यहाँ एप भन्ने आएको छ, यहाँ ट्याप गर्ने। त्यसपछि यो डिभाइसमा इन्स्टल भएको सबै एप्लिकेसनहरु यहाँ हामीले देख्न सक्छौं। जस्तै अहिले हामीलाई आवश्यक परेको सेरिट एप्लिकेसन, जुन एप्लिकेसनलाई लङ ट्याप गर्ने। त्यसपछि यहाँनिर ब्याकअप भन्ने अप्सन हुन्छ। यो ब्याकअप भन्ने अप्सन्समा ट्याप गर्ने। त्यसपछि यहाँ अलरेडी क्रिएट भइसकेको रहेछ, यसलाई ओभरराइट गरिदिन्छु। पहिले पनि यो सेरिटको एप्लिकेसन चाहिँ ब्याकअप भइसकेको छ। जुन ब्याकअप भएको फाइल कहाँ हुन्छ त म देखाउन गइरहेको छु। यसलाई लेफ्ट साइड गरेर होममा आउने। त्यसपछि इन्टरनल स्टोरेजमा जाने। त्यसपछि यहाँ तल ब्याकअप्स भन्ने फोल्डर छ, यो फोल्डरमा ट्याप गर्ने। त्यसपछि एप्स भन्ने फोल्डरमा ट्याप गर्ने। त्यसपछि यहाँ देख्न सकिन्छ हामीले सेरिट एप्लिकेसन। यो एप्लिकेसनलाई चाहिँ हामीले यो डिभाइससम्म कसरी पुर्याउने, यसलाई अनलक गर्ने। त्यसपछि यो सेरिट एप्लिकेसनलाई यो डिभाइससम्म पुर्याउनको लागि सबभन्दा पहिला होम मेनुमा जाने। त्यसपछि यहाँनिर एउटा अप्सन्स हुन्छ, ड्रप डाउन मेनु। यहाँ भित्र गइसकेपछि भ्यू अन पीसी भन्ने आइकन हुन्छ, यसमा ट्याप गर्ने। यसमा टर्न अन गर्नुभन्दा पहिला चाहिँ सेटिङ्समा जाने। सेटिङ्स भित्र टेथरिङ एन्ड मोबाइल हटस्पट भन्ने एउटा अप्सन हुन्छ, त्यहाँ गएर मोबाइल हटस्पटलाई टर्न अन गरिदिनुपर्छ, जुन मैले पहिले अन गरिसकेको छु। यसलाई अफ गरेँ मैले, फेरि पनि अन गर्दैछु। यो हटस्पट अन हुँदैछ। हाम्रो मोबाइल हटस्पट अन भइसक्यो, यहाँ देखाइसक्यो। अब यो मोबाइल हटस्पट अन भइसकेपछि यसको यो ट्याबमा गएर यहाँबाट सेटिङ्समा जाने। कन्फिगर हटस्पट भन्ने ठाउँमा जाने। जस्तै अप्सनमा गएर कन्फिगर हटस्पटमा जाने। त्यसपछि सेक्युरिटी भनेको हुन्छ, यसलाई चाहिँ ओपनमा ट्याप गरिदिने। त्यसपछि सेभ गरिदिने। त्यसपछि हाम्रो ES फाइल एक्सप्लोररमा भएको यो अप्सन्सलाई म फेरि देखाउन गइरहेको छु। यो ड्रप डाउन मेनुमा गएर भ्यू अन पीसी भन्ने आइकनमा ट्याप गर्ने। त्यसपछि नेटवर्क स्ट्याटस एपी इनेबल भनेको छ। यो अवस्थामा हामीले यहाँ तल टर्न अन गरिदिने। त्यसपछि यहाँ देखियो, यहाँनिर हामीलाई FTP एड्रेस प्राप्त भएको छ। FTP 192.168.43.1:3721। यो एड्रेसलाई चाहिँ यो फोनमा अघिको हटस्पट कनेक्ट गराइवरी हटस्पट कनेक्ट गर्नको लागि वाइफाई सेटिङ्समा जाने। त्यसपछि यहाँ अलरेडी एउटा नेटवर्क कनेक्ट भएको रहेछ। यहाँ यो हटस्पटलाई चाहिँ म यहाँबाट कनेक्ट गर्न गइरहेको छु। हटस्पटको नाम छ, कोरियन टेक्स्ट छ, हटस्पट नै लेखिएको छ। यसलाई यहाँनिर ट्याप गरेर म कनेक्ट गराउँछु। कनेक्टेड वाइफाई नेटवर्क भनेर देखायो। यता पनि एन्ड्रोइड डिभाइसको यहाँ म्याक एड्रेस देखाइसक्यो। यो अवस्थामा जुन फोनमा चाहिँ एप्लिकेसन
ट्रान्सफर गर्नुपर्ने लानुपर्ने हो त्यो फोनमा चाहिँ गुगल क्रोम ब्राउजर ओपन गर्ने। गुगल क्रोम ब्राउजर ओपन गरिसकेपछि यो ठाउँमा एफटीपी एड्रेस जुन मैले पहिले नै इन्ट्री गरिसकेको थिएँ यसलाई टाइप गरेर गो गरिदिने। त्यस पछाडि यो फोनमा भएको ब्याकअप फोल्डरमा म तपाईँलाई पुऱ्याउँछु। इन्टरनल स्टोरेज भित्रको ब्याकअप फोल्डर एप्स, यो एप्लिकेसनलाई म यो सेटबाट ब्राउज गर्दैछु। यहाँ ब्याकअप्स भन्ने फोल्डर देखियो, ब्याकअप्स भन्ने फोल्डरमा जाने। तर एफटीपी एड्रेस अफ भइसकेछ, यहाँ फेरि यसलाई अन गर्ने। त्यस पछाडि एफटीपी ब्राउज गर्ने। हाम्रो ब्याकअप फोल्डरमा देखिएको सेयर इट भन्ने एप्लिकेसनलाई यो ब्याकअप भन्ने फोल्डरमा ट्याप गर्ने। त्यस पछाडि यहाँ ब्राउज भइसक्यो। त्यस पछाडि यहाँ देखिएको छ एप्स भन्ने फोल्डर, यो फोल्डरमा पनि ट्याप गरिसकेपछि क्रिएट भइसकेको ब्याकअपको लिस्टहरू यहाँ छ। हामीलाई आवश्यक पर्ने ब्याकअप भनेको सेयर इट अर्थात् यो एप्लिकेसन, यसलाई चाहिँ यहाँनिर डाउनलोड गर्नुपर्ने भनेको छ। यसलाई ओके गरेर डाउनलोड गरिदिने। डाउनलोड कम्प्लिट भइसक्यो। अब ओपनमा ट्याप गर्ने। यो फोनबाट यो फोनमा सेयर इटको ब्याकअप आइसक्यो। अब यसलाई ट्याप गरिदिने एकपटक। त्यस पछाडि एक्सट्र्याक्ट गरिदिने। एक्सट्र्याक्ट नगर्ने। त्यस पछाडि चाहिँ अब हाम्रो यो एन्ड्रोइड डिभाइसको ब्याकअप ट्रान्सफर भइसकेको छ। यो आइकनमा ट्याप गर्ने। त्यस पछाडि इन्स्टल गरिदिने। इन्स्टलिङ भइरहेको छ यहाँ। सेयर इट एप्लिकेसन इन्स्टल भइसक्यो। अब ओपन गर्दैछु म। स्टार्ट, इन्टर सेयर इट। फाइनली यो डिभाइसबाट यो अर्को एन्ड्रोइड डिभाइसमा सेयर इट एप्लिकेसन ट्रान्सफर गरेर इन्स्टल पनि गरिसक्यौँ। र यसरी तपाईँले इएस फाइल एक्सप्लोररको माध्यमबाट एउटा एन्ड्रोइड डिभाइसबाट अर्को डिभाइसमा कुनै पनि एप्लिकेसन ट्रान्सफर गरेर इन्स्टल गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू। आजलाई यति नै। अर्को भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।